औठी बनाएर पठाइदिउँ कि जस्तो लाग्थ्यो अर्घ सम्पङ्ग अब उर्न लाउने रहेछन् क्रिस्चियन जस्तो बुझेँ अब उता ग्रहसँग सम्बन्धमा राख्दैन रवि लाबिसानेले गर्छ अब गरिहाल्यो नि भनेको थियौँ मलाई चाहिँ केही होला जस्तो लागेन आन्दोलन निकाल्नु पर्थ्यो गृह मन्त्रालय घेर्नु पर्थ्यो यतिखेर रवि लाबिसाने हिम्मत थियो भने नेपाली जनताको आँखामा काम गरे जस्तो बनाइदिएको तर उनीहरूकै त्यो सुन्नु सबै यिनीहरूकै सुन्नु नेपालमा लुटेका धनहरू विदेशमा लगेर राखेको थियो त्यो धनहरू ल्याउने माध्यम खोज्यो यिनीहरूले केही गर्दा भएन तपाईँले सरकारलाई छलेर भन्नुभयो होइन हो यो भाषा तपाईँले चेन्ज गर्नु हो जनतालाई बेकुप बनाएर सरकारद्वारा नेपालमा सुन छिराइयो भन्नु जसरी पछिल्लो समय नेपालमा विभिन्न किसिमका भ्रष्टाचारका घटनाहरू घटिरहेका छन् जसमा भर्खरै नेपालमा भित्रिएको 150 किलो सुन जो अवैधानिक रूपमा समातियो 100 किलो करिब समातियो त्यसै विषयमा रहेर कुराकानी गर्छु कुराकानीको निम्ति धर्मगुरु खगेन्द्र पोखरेल सर हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार यति बेला देशमा हेर्नुहोस् त मान्छेहरू कति भ्रष्ट भए अवैध रूपले सरकारलाई छलेर मान्छेलाई छलेर आँखा छलेर 100 किलो सुन भित्राइराखेको भेटियो तपाईँले सरकारलाई छलेर भन्नुभयो होइन हो यो भाषा तपाईँले चेन्ज गर्नु हो जनतालाई बेकुप बनाएर सरकारद्वारा नेपालमा सुन छिराइयो भन्नु यसरी भन्न मिल्यो अब बुझ्नुभयो सरकारले छिराएको अब म कसरी बताइदिन्छु प्रचण्डको पैसा कहाँ थाहा छ हो विश्वका टप टप ब्याङ्कमा लगाएर यिनीहरूले पैसा राखेको छ ओलीको कहाँ छ ती छ बाबुरामको कहाँ छ ती छ माधव नेपालको कहाँ छ ती छ यी सब नेपाल यी नेपालका ठुल्ठुला नेताहरूको सबैको पैसा ती छ है अब यो पैसा डाइरेक्ट यिनीहरूले ल्याउन मिल्छ मिल्दैन देश हरिलठक भइसक्यो पैसा नभएर अर्थतन्त्र डामाडोल भएको छ भोलि यिनीहरूले के गर्छन् श्रीलङ्काको हिसाबले श्रीलङ्का कहाँ रे अस्ति कुटाइ खाएका नेताहरूले घरघरबाट श्रीलङ्कामा होइन यही अवस्था नेपालमा आइसक्यो अब यो बचाउन के गर्ने नेपालमा लुटेका धनहरू विदेशमा लगेर राखेको थियो त्यो धनहरू ल्याउने माध्यम खोज्यो यिनीहरूले केही गर्दा भएन भोलि देश त अप्ठ्यारो पर अन्त यिनीहरूका घरबाट निकाल्ने यिनीहरू लहेट्ने भइसकेपछि यिनीहरूको यी सरकारमा बसेका यी ठुल्ठुला पैसा बाला मान्छेहरूले के गरे विदेशबाट सुन किन्दै नेपालमा ल्याउँदै त्यही पैसाले सुन किन्दै जुन हामीलाई त्यतिखेर ठगिया पैसा थियो नि हामीलाई हाम्रो देश बेचेर चाहिँ यिनीहरूले कमाएका अतुत धनहरू अब नेपालमा भित्र्याउनु पर्यो देश उदो भइसकेको छ अप्ठ्यारो परिसकेको छ भनेर यहाँ यिनीहरूले भित्री सेटिङ मिलाएर यिनीहरूले नि उताबाट सुन किन्दै नेपाल पठाउँदै सुन किन्दै नेपाल पठाउँदै यो 150 त केही पनि होइन नेपाली जनताको हो यो सुन सरकारमा जो जो बसेका छन् उनीहरूले लिएर आएका हुन् एउटा गरिब त्यो सिन्धुपाल्चोकतिर बस्ने उता झापातिर कहाँ कहाँ बसेका नि ती गरिबहरूलाई लालाइ देखाएर यो सामान नेपालसँग लगिदिए भनेर उनीहरूलाई फसाएर जेलमा हालिँदैछ तर यो सम्पत्ति प्रचण्ड बाबुराम केपी ओली माधव नेपाल शेरबहादुर देवा गगन थापा यिनीहरूकै हुन् सम्पत्ति सबै यिनीहरूले कर्तुत गरेको पैसा विदेशमा लुकाएछन् त्यो पैसा ल्याउन नमिलेर सुन किन्दै नेपालमा गरिब दुखीलाई पठाउँदै उनीहरूलाई फसाउँदै आफू हिरो बन्न चाहेका हुन् अरू केही पनि होइन यो सुन नेपाली जनताको हो यो सुन अझै छ यिनीहरूको विदेशमा राखेका पैसाहरू अब अझै यिनीहरूले कति हो कति सुन पठाउँछन् यो हामीलाई केही टाउको दुखाइ भएन तर गरिबको छोरालाई यिनीहरूले सुनका नाममा फसाएका छन् त्यो गर्नै नसक्ने हिम्मतै बाला नभएको एउटा गाउँको गरिब साइकलै किन्न नसक्नेलाई सुनकाण्डमा मुसिएको छ यहाँ हाल्नुपर्छ सुनकाण्डमा भने आर्जु राणालाई हाल्नुपर्छ शेरबहादुर देवालाई हाल्नुपर्छ प्रचण्डलाई हाल्नुपर्छ ओलीलाई हाल्नुपर्छ सबै नेताहरूलाई हाल्नुपर्छ सुनकाण्डमा गृहमन्त्री क्यारे थिए 15 दिनमा चेन्ज हुन्छ नेपालमा होइन नारायण काजी श्रेष्ठलाई पनि हाल्नुपर्छ उहाँले त ठुलो हिम्मत देखाउनु भयो नि त यत्रो ठुलो भ्रष्टाचार गरेर ल्याएको सुनलाई त अय्या भने जस्तो मात्रै गरे भनेको यो केही पनि नेपालीलाई उल्लो बनाइरहेको छन् यहाँ यो त नेपालमा ल्याएर नेपाललाई यसो छाडो नेपाली जनताको आँखामा काम गरे जस्तो बनाइदिएको तर उनीहरूकै त्यो सुन हो सबै यिनीहरूकै सुन यो सब यिनीहरूकै सुन हो यो तपाईँलाई के लाग्छ सर तपाईँ एउटा धार्मिक क्षेत्रमा रहेर धेरैजनालाई भेट्नुहुन्छ धर्मगुरु हुनुहुन्छ यत्रो धेरै सुन यत्रो धेरै लोभ चाहिँ किनभने मरेर जाँदाखेरि काममै हालेर लाने हो कि भन्ने पनि प्रश्न देश अर्थतन्त्रबाट
गए गुज्रियो सक्यो अब यिनीहरूलाई भोलि बस्नु छ पैसा लगेर विदेशमा थुपारेका छन् त्यो पैसा कसरी ल्याउने डाइरेक्ट ल्याउन मिल्दैन त्यत्रो पैसा के गर्ने भन्दा सुन किन्ने गरिब दुखीलाई प्याक गर्ने पठाइदिने नेपाल एयरपोर्टमा छिरो त छिरो छिरेन भयो छिरौँ त यिनीहरूले छिराल्छन् सेटिङ मिलाएर यो पालि चाहिँ के गरेको भने लात हाने जस्तो मात्र अया गरे त भने जस्तो मात्रै अरू केही होइन नेपाली जनतालाई सुन यत्रो यत्रो एयरपोर्टबाट छिर्दो रहेछ यो चाहिँ देखाइदिएको एउटा कास्टिङ हो हजारौँ सुन भित्र बेला त यो निष्पक्ष समात्न त समातियो निष्पक्ष छानबिनमाथि पनि प्रश्न उठेको छ तपाईँ धर्मगुरु हुनुहुन्छ ग्रह नक्षत्र हेर्नुहुन्छ भविष्य बताउनुहुन्छ के हुन्छ यसको निष्पक्ष छानबिन होला त भित्री सेटिङ हुन्छ पैसा खाएर गर्ने सेटिङ हुने केही निष्पक्ष यो देशमा केही पनि हुन्छ यो छानबिन हुँदैन त्यसो भए गरिबलाई फसाउँछन् जुन मुख्य टाउकीहरू भाग्छन् सब भाग्छन् हेर्नु त ल यिनीहरूले भटाइ गरे होइन एउटा गरिबले एउटा मोबाइल श्रीमतीलाई किनेर ल्याइदिँदाखेरि पुरै ब्याग 50 ठाउँ चेक गरेर त्यो मोबाइल पनि खोज्छन् यिनीहरू हरिलठकहरू है एयरपोर्टबाटै उनीहरूको श्रीमतीलाई लगेर दिन्छन् एउटा गरिबले दुखेर कमाएर ल्याएर श्रीमतीलाई मोबाइल छोराछोरीलाई यसो के ल्याइदिएको हुन्छ सबै एयरपोर्टमा खोजेर उनीहरूको श्रीमती चाहिँ पालिरहेछन् त्यो मोबाइल अनि यिनीहरूलाई यिनीहरूलाई पाप नलागेर के हुन्छ त्यो कसरी तौलाउने सर यो अब बडो अचम्मको कुरा यस्तो भयो के कसैको डर देखिएन यस्तो छ यहाँ हेर्नु ल यहाँ तल लगाउनलाई बालेन जस्तो मान्छे चाहियो हामीले त हर्कलाई पनि 25+ गरेका थियौँ तर हर्कले सकेनन् आफ्नो मती देखाउनु भयो होइन हामीले के भनेका थियौँ रवि लामिछानेले गर्छ है अब गरिहाल्यो नि भनेका थियौँ मलाई चाहिँ केही होला जस्तो लागेन आन्दोलन निकाल्नु पर्थ्यो गृह मन्त्रालय घेर्नु पर्थ्यो यतिखेर रवि लामिछाने हिम्मत थियो भने होइन होइन सकिन्छ किन सकिँदैन बालनले सके होइन बालन र रवि चाहिँ त फरक हुनु किन फरक एउटा दलीय व्यवस्थाबाट आउनु भएको दलीय व्यवस्था होइन दलीय व्यवस्थामा भएको मान्छे पावरफुल हुन्छ जनता सपोर्टर हुन्छन् काठमाडौँको महानगरपालिका मात्रै बालनको सपोर्टर हो भोट दिएका त काठमाडौँका जनताले मात्रै हुन् तर बालनलाई अहिले बिस्तारै विश्व ब्रह्माण्डले चिनिसकेको छ विदेशबाट आउँदा झोलामा पनि बालन सिटी भनेर लेखिसकेका छन् भने त्यतिकैमा रवि लामिछाने चाहिँ कहाँ सुतिरहन् यो काण्डमा किन यी आउँदैनन् बाटो किन तताउँदैनन् सबै नेताहरूलाई जेलमा हालेर यिनीहरूले देश चलाउन सक्दैनन् हिम्मत भए त आउँथे नि हो त्यही भएर हामीले जसलाई विश्वास गर्छौँ उसले हामीलाई धोका दिइरहेछ देशभक्ति भनेका ज्ञानेन्द्र साई लगायतपाङ भनेका जो ठुला ठुला भनेका केन्द्रीय सरकारमा भएका हामीले विश्वास गरेका देश परिवर्तन गर्छ कि भनेका राजेन्द्र लिङ्गेन जस्तो आफैलाई राष्ट्रवादी देखाउने नेताहरू पनि बोल्न डराए अथवा हिचकिचाए कि मुख उनीहरूको पनि थुनिए कि के हो यो दम छैन हजुर हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा मोक्षसेमयम तस्मा दुतिष्ठ कुन्थे दायकृत निश्चय यिनीहरूमा हिम्मत छैन दम छैन बुझ्नुभयो यिनीहरूमा हिम्मत र दम किन छैन नि यिनीहरूले गीता पढे होइन गीता पढ्नु पर्यो हिम्मत निकाल्नका लागि दम निकाल्नका लागि गीता पढ्नु पर्यो मर्यो भने मर्यो मर्यो स्वर्ग गइछ जित्यो भने राजा हुन्छ भन्ने दममा राखेर यिनीहरू युद्ध रणभूमिमा निस्किउँ त अहिले नेपालमा यी सब यी फटा नेताहरू भएको छ यिनीहरू ननिस्केन यिनीहरू नै फटा हुन बुझ्नुभयो नि त्यहाँ म कसैको सपोर्टर लिन्न अब चाहिँ जानेर बुझेर मात्रै लिन्छु सपोर्टर हर्का सम्पाङलाई त्यति धेरै सपोर्ट लिएँ अन्तिममा आफै नराम्रो भयो होइन हर्का सम्पाङलाई 30-40% जनताले अब चिनिसके अब यिनीले अझै 30% जोड्नु छ भने यिनीले आम माफी माग्नुपर्छ म यस्तो फेसबुकमा लेख्दिनँ धेरै म काम गर्न आएको काममा प्राथमिकता दिन्छु मेरो नगरपालिकालाई विश्वमा चिनाउँछु भनेर ऊ अगाडि बढ्नु पर्थ्यो यो सानो लेख्दा लेख्दै घमण्डका कारणले गर्दा बिग्रियो शब्दको चयन नहुँदा अनि मिडियाको दुरुपयोग गर्दाखेरि बर्बाद हुन्छ जिन्दगी धेरैको पनि भएको छ यी कुराहरू बुझ्नुपर्छ है र अर्को कुरो म उतातिर धेरै जान्न अब सुनकाण्डकै विषय लिएर प्रचण्डलाई पनि जेलमा हाल्दा हुन्छ प्रचण्ड मुर्रा भैँसी ल्याएपछि 3 महिनाभित्र यिनको घरमा कि जुठो बाग्नुपर्छ कि यिनीलाई निकै ठुलो दशा लाग्यो भन्दा 15 दिन नभइकन तपाईँको चाहिँ श्रीमती बितिनन् म त कुण्डली हेरेर यहाँनिर यसरी लेखेर कुन नेताको के हुँदैछ सबै भरेर राख्ने मान्छे डिटेल चाहिँ छ नि त मसँग है हेर्नु है सबै म लेख्ने मान्छे रिसर्च हुँदैछ तैपनि म तपाईँलाई बताइदिन्छु है
जनताले यो तपाईका कुराहरूलाई पछि निहाल्नेछन्, तपाईले भनेको कति पुग्दो रहेछ भन्न जनताहरूले हेर्ने निहालिसक्नु भएको छ। निहालेर मेरामा धेरै आउनुहुन्छ, समय दिन बाँकी ऊ भइराखेको छैन है। हजुर, यहाँ अब तपाईँलाई मैले अस्तिदेखि भनेको 17 गते जुन 17 चार नोभेम्बर शनि बक्री हुँदैछ, यो सबैलाई थाहा भएको कुरो मैले पहिले नै बताइदिइसकेको छ। र यतिखेर यो साउनको महिनामा वास्तवमा के हुन्छ भने सम सप्तक योग बनिएको हुन्छ। यो समयमा एकदम नकारात्मक घटनाहरू घट्छ, देश एकदम द्वन्द्वमा फस्छ। मैले पहिलेदेखि नै भनेको नेपाल भारत दुइटै देशलाई गाह्रो छन्, अहिले भारत त द्वन्द्वमा फसिसक्यो, नेपाल पनि द्वन्द्वमा फस्नेवाला अवस्थाहरू सिर्जना हुँदैछ। यो सबैले पत्याउनु नै भएको छ, काण्डहरू बाहिर निस्किन्छ, यो पनि भयो। भूकम्प, हवाई अस्ति प्लेन पनि झऱ्यो, हेलिकप्टर झऱ्यो है। अब पहिरो जान्छ भनेको त्यही भनेको 2 दिन पछाडि गएछ, अहिले पनि बाढी पहिरो एकदम धेरै आउँछ, सडक दुर्घटना निकै ठुल्ठुला हुन्छ भनेको यो पनि भइराखेको छ। र प्राकृतिक प्रकोपका घटनाहरू बुझ्नुभयो, र आतङ्ककारीहरू नेपालमा छिर्न सक्ने सम्भावना बढेको छ। सीमामा विवाद आउँछ भने कहीँ कहीँ मान्छेहरूले पोइजन के विष, निकै उच्च उदामा बसेका मान्छेहरूले विष खाइदिने अथवा आत्महत्या गरिदिने, यी कुराहरू मैले अस्तिदेखि भनेकै हो तपाईँहरूलाई, भइरहेको छ अहिले नेपालमा। चर्चित कलाकारहरू आत्महत्या गरिराख्नु भएको छ है, धेरै अगाडि भनिदिएका कुरा हुन् है। र शनि र मङ्गलबार भनेको अहिले चाहिँ तपाईँको अलिकति हवाई यात्रा नगर्नु, लामो यात्राहरू नगर्नु, पहाडका यात्राहरू नगर्नु, मैले जोगाउने जति सबैलाई भनिदिइरहेको छु। चिना हेराउने अहिले चिना हेराएर आफ्नो कुण्डलीहरू देखाएर कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त्यो आफूले रिसर्च गर्नु भनिरहेको छु। मैले त बताइदिने कुराहरू बताइदिइरहेको छु, अहिलेसम्म मैले भनेका कुराहरू हो। मान्छेले मलाई के भन्नुहुन्छ भने यो बर्खाको बेला बाढी पहिरो आउनु त सामान्य कुरो, जसले मिलाइहाल्छ नि भन्नुहुन्छ कि बाढी पहिरो पनि कहिले आउँछ, कति दिनमा आउँछ, कहिलेसम्म यस्तो हुन्छ भनेर मैले अस्तिदेखि भनिदिएँ। यो उसको बारेमा नि भविष्यवाणी गरिदिनुहोस् न त, यो जुन नेपालको यो मुख्य राजनीति छ नि, यो राजनीतिको विषयमा पनि तपाईँले के, नेपालको राजनीतिको विषय मैले पहिले भविष्यवाणी गरिदिइसकेको हो, म फेरि गर्न अहिले असक्षम छु, किनकि ग्रह गोचर मैले मिलाउँछु फेरि अनि तपाईँहरूलाई बोलाउँला। र नेपालको राजनीति कार्तिक 17 छन्, नेपाल सरकार ढल्न सक्ने अवस्थाहरू बनिएको छ कार्तिक 17 र यो ढल्यो भने नेपालमा फेरि चुनावीय स्थितिहरू त आउने नै भए, तर यतिखेर कोही न कोही एउटा व्यक्तिले यो देश ह्यान्डल गर्छ। भदौको पहिलो हप्तादेखि यो देशमा आन्दोलनहरू चर्किन सक्छ, जोगिनुदेखि बाहेक विकल्प छैन। ठुले मान्छेहरूलाई गोलीकाण्ड मैले अस्तिदेखि भनिरहेको छ, गोलीकाण्डहरू हुनसक्छ। यहाँ ठुले उच्च अदालतमा बसेका मान्छेहरू मृत्युको योगहरू बनिरहेका छन्, जोगिनुपर्छ, मैले बारम्बार भनिरहेको छु। गाडीबाट ठुले उच्च अदालतका मान्छेहरू हिँडिरहँदा ध्यान दिनुपर्छ, आपतकालीन मृत्यु हुनसक्ने अवस्थाहरू बनिएको छ। मैले त धेरै कुराहरू जोगाइदिइरहेको छु है, मैले बालनदेखि लिएर प्रचण्डदेखि लिएर हर नेताहरूलाई यस्तो यस्तो ग्रह चल्दैछ, तपाईँहरू जोगिनुहोस्, यति यतिखेर जोगिनुपर्छ भनेर भने। हर्क साम्पाङलाई पनि कुण्डली नभए तापनि यिनको खोजी नीति गर्दै गर्दाखेरि मैले हर्क साम्पाङलाई पहिले नै भनेको, यिनको वाणीमा अलिकति नकारात्मक ग्रह बसेका छन्, यिनीले जोगिनुपर्छ भनेको भिडियोहरू अहिले पनि लेटेस्ट नेपालमा जिउँदैछन्। वाणीले गर्दा यी सकार हुन्छन् है भनेको आज हुन भन्दै यिनीलाई त्यही अवस्थाहरू सिर्जना भएको छ। मैले त बुध ग्रहको औँठी बनाएर पठाइदिउँ कि जस्तो लागेको थियो हर्क साम्पाङलाई, अब ऊ नलाउने रहेछन् क्रिस्चियन जस्तो बुझेँ, अब ऊ त ग्रहसँग समन्वय राख्दैनन् होइन, प्रकृति पूजक हो, तर प्रकृति पूजकले ग्रहलाई नबुझ्नु भनेको चाहिँ गाह्रो स्थितिहरू पनि निम्तिन सक्छ है, जोगिनुपर्छ। अब सबै कार्यक्रमको अन्तमा छौँ सर, धेरैजनाले फेरि हाम्रो कुराकानी हेर्दै हुन्छ, जाँदा जाँदै आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ आजको कार्यक्रमबाट, के सन्देश दिनुहुन्छ? सबैजना जोगिएर बस्नुहोला है, कसैलाई केही नहोस्, सबैजना मिलेर अगाडि बढौँ। र तपाईँहरूलाई म बारम्बार भन्दैछु, एकपल्ट अवश्य कुण्डली देखाएर मात्रै अगाडि बढ्नुहोस्। यो कार्तिक 17 भित्रमा हजुरहरूले कुण्डली हेराएर तपाईँहरूका ग्रहहरूलाई बनाएर मात्र अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अब एकदम घातक समय चलिरहेको छ, यो त हिजो अस्तिदेखि खपरियोग पनि चलेको छ, खपरियोग भयो भने त निकै ठुल्ठुला घटनाहरू जान सक्छ, हुन सक्छन् है। अहिले अत्याधिक मान्छेहरूलाई हस्पिटलमा गएर हेर्नु, केसहरू डक्टरहरूलाई सोध्नु, तपाईँले यतिखेर चाहिँ एट्याक आएर है मृत्यु हुनेको सङ्ख्या ज्यादा छ, गएर सोद्धा हुन्छ हस्पिटल, प्रत्येक हस्पिटलमा भोलि क्यामेरा बोकेर जानु, यही भन्छ डक्टरले तपाईँहरूलाई होइन। एट्याक चाहिँ एकदम ज्यादा
आएर बित्नेको सङ्ख्याहरू ज्यादा हुन सक्ने अवस्थाहरू अहिले बनिँदैछन्। हिजो अस्तिको दिनदेखि है धेरै जोगिएर अगाडि बढ्नुहोस् तपाईँ। हस् सर, समय दिनुभयो।